subscribe and press the bell icon to never miss any update. इमोजीहरु पठाउँछु 60 मिलियन भन्दा नि बराबर हुन्छ है मेरो लागि चाहिँ उहाँले गर्दा हैन म यहाँसम्म आएको छु है उहाँलाई नि वाओ आई थिंक आई फाइन्ड माय ट्विन भनेर भन्नुभयो म त हब गर्छु चान्स मिल्यो भने जान्छु तँ त कति लकी रहेछस् यस्तो उस्तो भनेर हुन्छ डर त अब सबै प्यारेन्ट्सलाई नै हुन्छ होइन अब टिकटक अब बिग्रिन्छ अब पढाइमा अलिकति फोकस गरेन भन्नुहुन्छ अनि तिमी त भाइर भएछौ त यताउति भन्नुभएको थियो सब केटाहरू भन्ने यही नै हो कि केटीहरू लाइक खासमा के मनपर्छ भने कुर्ता सुरुवाल साइड लगाएको मनपर्छ भनेर भन्छ जसले पनि होइन बेलामा चाहिँ फेरि अब जसले छोलो छोटो लुगा लगाएर हुन्छ जे गरेर हुन्छ उनीहरूलाई हेर्छ फेरि केटाहरू यस्तै हुन्छ नमस्कार यति बेला तपाईँ हेर्दै हुनुहुन्छ canadanepal.com र क्यानाडा नेपाल हेरेर बस्नु क्यानाडा सम्पूर्ण दर्शकहरूलाई स्वागत छ म पूजा श्रेष्ठ र आज चाहिँ क्यानाडा नेपाल दिनसँग हुनुहुन्छ कुराकानी गर्नको लागि पछिल्लो समय सर्वाधिक लोकप्रिय बन्दै गएको एप्सहरूमध्ये पनि टिकटक एप्स चाहिँ एकदमै सर्वाधिक लोकप्रिय बन्दैछ सो आज मसँग चाहिँ टिकटककै माध्यमबाट एकजना नानी हुनुहुन्छ सो जोडिन पुग्दै हुनुहुन्छ जसको नाम रहेको छ स्मृति दाहाल रहेको छ र उहाँको फेस चाहिँ दुरुस्तै हाम्रो नेपाली चलचित्र क्षेत्रकी अब्बल नायिका स्वस्तिमा खड्कासँग मिल्छ भन्ने यसो कमेन्टहरू धेरै आइरहेको छ हामीले पनि झट्ट हेर्दा त्यस्तै पायौँ सो आज मैले चाहिँ तपाईँहरूकै मागलाई चाहिँ पुरा गर्दैछु धेरैले अन्तर्वार्ता लिइदिनु पऱ्यो उहाँको भनेर भन्ने प्रतिक्रिया आइरहँदा सो आज चाहिँ मैले उहाँलाई स्टुडियोमै निम्ताएको छु स्वागत छ स्मृति थ्याङ्क यू सो मच थ्याङ्क यू अनि सबैजनालाई नमस्कार भन्न चाहन्छु है आज लाइफकै फर्स्ट इन्टरभ्यू होला है हजुर फर्स्ट क्यामेरा फेस फर्स्ट टाइम ओके नर्भसनेस हो अलिक हल्का ओके त्यस्तो अप्ठ्यारो केही मान्नु पर्दैन एज अ फ्रेन्ड है हामी चाहिँ के छ हालखबर अरू नयाँ नौलो सबै ठिकै छ ओके टिकटकबाट चर्चा कमाउनु भएको छ है कतिले भन्नुहुन्छ स्वस्तिमासँग तपाईँको फेस दुरुस्तै मिल्छ भनेर भन्ने जस्तो कमेन्टहरू आइरहन्छ नि धेरैजनाले भन्नुहुन्छ अफिसियली रूपमा चाहिँ हुन्छ नि फोन मेसेजहरू कतिको आउँछ आइरहेको हुन्छ हो तपाईँको प्रतिक्रिया चाहिँ के हुन्छ उत्तर के हुन्छ अनि कस्तो खुसी नि लाग्छ है अनि इमोजीहरू पठाउँछु थ्याङ्क यू सो मच भन्छु ओके टिकटक चलाउनुहुन्छ तपाईँ टिकटकर पनि हुनुहुन्छ हजुर कस्तो लाग्छ टिकटकर भन्दा खुसी नै लाग्छ ओके जसले चाहिँ युज गर्छ होइन युजरहरूलाई त्यसरी भनिन्छ सो धेरैले चाहिँ मन पराउनुहुन्न सो तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ धेरैले टिकटकर भन्दा मलाई त्यस्तो केही पनि लाग्दैन अब टिकटक युज गर्छु होइन अनि त्यस्तो केही लाग्दैन ओके टिकटकमा तपाईँको फ्यान फलोवर्सहरू धेरै हुनुहुन्छ कति पुग्नुभयो होला अहिले अहिले 60 पुग्यो कि ओ माई गॉड 60 अब 60 मिलियन भन्दा नि बराबर हुनुहुन्छ है मेरो लागि चाहिँ अब के हुनुहुन्छ अब मिलियन भन्दा पनि बराबर ओके मेरो लागि चाहिँ स्वस्तिमाको दुइट भनेर अब चिनिनुहुन्छ होइन तपाईँ सो उहाँको के भन्छ डुप्लिकेट भनेर चिनिँदा चाहिँ आफूलाई कस्तो लाग्छ खुसी नै लाग्छ खुसी नै लाग्छ उहाँको फिल्महरू हेर्नुहुन्छ हजुर हेर्छु कुन कुन हेर्नु भएको छ होस्टेल हेरेको छु अनि 9-1-5 हेरेको छु अनि ओके अहिले एकछिनमा हामी यो कुरामा पनि जानेछौँ त त्योभन्दा पहिले अगाडि तपाईँ कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ के गर्दै हुनुहुन्छ म अहिले यहीँ इमाडोल बस्छु है अनि म पढ्दैछु बिबिएस फर्स्ट इयर अनि मेरो घर चाहिँ उदयपुर हो अनि म सानैदेखि मामा घर बसेर पढेको अनि यहाँ चाहिँ आफन्तहरूसँग बसेर पढ्दै हुनुहुन्छ म सानी र सानो बाबासँग बसेर पढ्छु अब घर कहिले जाने त अब दसैँमा जाने भनेको ओके अब टिकटक बनाउनुहुन्छ तपाईँले धेरै जसो होइन तपाईँलाई अब विभिन्न किसिमको प्रतिक्रियाहरू आइरहेको छ डुप्लिकेट भनेर बा स्वस्तिमै हो कि भन्ने यस्तो कुराहरू पनि आइरहेको छ तपाईँ बाटोघाटोमा हिँड्दाखेरि चाहिँ स्वस्तिमै भनेर चिनि अलिकति झुकिनेहरू चाहिँ कतिको हुनुहुन्छ अहिले म त्यति साह्रो हिँडेको छुइनँ बाटो भइकन ए स्वस्ति भनेर चिनिएपछि त्यति हिँड्नु भएको छैन कि लकडाउन हिँड्छु होइन त्यस्तो आएको छैन ए ए ए मास्क लगाएर हिँड्नुहुन्छ हजुर
अहिलेसम्म तपाईँलाई भेट्दाखेरि चाहिँ स्वस्तिमा रहे हो कि भनेर हेर्ने चाहिँ कतिको हुनुहुन्छ? फ्रेन्डहरू छ मेरो साथीहरू, जब उहाँको एउटा गीत आयो नि त्यो तोडियो तोडियो भन्ने हुनुहुन्छ नि उहाँ, हो त्यो भिडियोमा अब हुन्छ नि म जस्तै छु भन्ने देखा प्रायः जस्तो साथीहरू त्यहाँदेखि चाहिँ त्यसरी स्वस्तिमा जस्तै देखेर धेरैले तपाईँलाई अन्तर्वार्ताको लागि फोर्स पनि गर्दै हुनुहुन्छ, सो कतिको फोनहरू आइरहेछ अन्तर्वार्ताको लागि? अब यता फिल्मी क्षेत्रमा तपाईँलाई को को हिरो हिरो मनपर्छ नेपाली चलचित्र क्षेत्रका? सबैजना मनपर्छ, एकजना छान्नु पऱ्यो भने स्वस्तिमा दिने छान्नुहुन्छ, किन किन उहाँ नै छान्नु पर्छ? उहाँले गर्दा होइन यहाँसम्म आएको छु है उहाँलाई नै। ओके, तपाईँले उहाँको गीतमा चाहिँ डुएट गर्नुभएको छ होइन उहाँकै भिडियोमा चाहिँ, सो टिकटकमा राख्दाखेरि चाहिँ तपाईँलाई स्वस्तिमाजीको मेसेज आएको छ कि छैन? मेसेज त आएको छैन, कमेन्ट चाहिँ गर्नुभयो जस्तो लाग्यो। ए, कमेन्ट गर्नुभएको छ, के भनेर गर्नुभएको छ त? आई थिङ्क आई फाइन्ड माई ट्विन भनेर। कस्तो लाग्यो त्यो कमेन्ट्स पढ्दा? खुसी लाग्यो, एकदम खुसी। तपाईँको एकचोटि त अब फेक आइडी हो कि भनेर सर्च पनि गरेँ होइन, तर होइन रहेछ। ओके, उहाँ आफैले तपाईँलाई कमेन्ट गर्नु भएको रहेछ, सो अब भेट्ने चाहना छ कि छैन उहाँसँग? एकदमै धेरै छ, भेट्ने अवसर मिल्यो भने भेट्नुहुन्छ? हजुर। के गर्नुहुन्छ उहाँलाई भेट्ने बित्तिकै, के भन्नुहुन्छ तपाईँ? पहिलो संवाद के हुनेछ तपाईँहरूको? सुरुमा त हग गर्छु, हग गर्न रहर छ। हजुर। ओके, अरू के भन्नुहुन्छ? अनि थ्याङ्क यू भन्न चाहन्छु। किन, के को लागि? अब यदि उहाँ नै होइन अब यो उसमा नआउनु भएको भए अब हुन्छ नि म त्यस्तै हो। ओके, स्वस्तिमाको डुएट भनेर चिनिनुहुन्न थियो भन्न खोज्नु भएको? हजुर। ओके, तपाईँलाई चाहिँ के लाग्छ स्वस्तिमा दिदी चाहिँ म जस्तो देखिया हो कि स्वस्तिमा दिदी जस्तो चाहिँ म देखेको भन्ने लाग्छ? म चाहिँ देखेको स्वस्तिमा दिदी जस्तो। तपाईँ आफूलाई नै फिल हुन्छ त्यस्तो? हजुर। दाँत पनि तुरुस्तै त्यस्तै छ होइन? भन्नुहुन्छ दाँत सानोमा फुकाल्न अलिकति कोडी गरे जस्तो लाग्यो मलाई स्मृतिले हो। धेरै। ओके, परिवारमा को को हुनुहुन्छ अहिले? अहिले म मामा घर बस्छु। मामा घर बस्नुभएको, त्यही पनि परिवारमा को को हुनुहुन्छ? मम्मी हुनुहुन्छ, बाबा अनि एउटा सानो भाइ छ। ए, भनेपछि दुईजना मात्रै हुनुहुन्छ, जेठी छोरी। ओके, पढाइ गर्दै हुनुहुन्छ, पढाइपछि के गर्ने विचार छ? अब पढाइपछि अब पढ्दैछु, विदेश पढ्दैछु, अब ब्याङ्कको लागि नि त, अनि ब्याङ्कतिरै जाने, ब्याङ्कमा जागिर खाने। तर फेसले त एक्टर्स मागिरहेछ होइन, एउटा कलाकार चान्स मिल्यो भने जान्छु। ए, एक्टिङमा पनि पुग्दो हुनुहुन्छ, मनपर्छ? मनपर्छ। एक्ट्रेसहरूमा चाहिँ को को मनपर्छ? अलिक यता कमेडीतिर जाउँ होइन, कमेडीतिर को को मनपर्छ, अनि यता अलिकति हुन्छ नि एक्टिङमा अलिकति पोख्ता को लाग्छ तपाईँलाई? सबै मनपर्छ। ओके, अब यो एक्टिङमा अनि त्यसपछि यो डान्सहरू पनि गर्नुहुन्छ तपाईँ? गर्छु। पहिलेदेखि नै अब तपाईँलाई गड गिफ्ट हो कि तपाईँले सिक्नुभएको कतै? नै, म गर्थेँ, गर्नुहुन्थ्यो अब प्रोग्रामहरू पनि गर्थेँ। ए, भनेपछि प्रोग्राममा सानैदेखि भाग लिनुहुन्थ्यो? सानैदेखि त होइन, लिन चाहिँ लिन्थेँ सानैदेखि त होइन, क्लासमा पढ्दाखेरि कि स्कुलहरूमा पढ्दा कलेजमा पढ्दा नाच्नुहुन्थ्यो? कसले सिकाउनु भएको तपाईँलाई स्कुलमा नाच्न? डान्स बिरु लिम्बु। बिरु लिम्बु भन्ने चाहिँ को हुनुहुन्छ? उहाँ मेरो टिचर हो। ए, हजुर, लिनुभएको छ डान्स क्लास चाहिँ? हजुर। उहाँलाई के भन्न चाहनुहुन्छ यहाँबाट? धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँको टिकटक हेर्नुहुन्छ उहाँले? हेर्नुहुन्छ होला, फ्रेन्ड चाहिँ हुनुहुन्न, हेर्नुहुन्छ होला। साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई तपाईँको भिडियोहरू भाइरल भइसकेपछि? त कति लकी रहेछ यस्तो उस्तो भनेर हुन्छ, कङ्ग्रेचुलेसन यस्तो आइरहन्छ। अब धेरैले धेरै जसोले चाहिँ अब रुचाउँदैनन् होइन, अर्काको डुइट भनेर चिनिन रुचाउँदैन, तपाईँलाई चाहिँ कति हेट गर्नुहुन्छ, हेटर्सहरू पनि हुन्छ होइन, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। किन थ्याङ्क यू सो मच? ढुङ्गा वर्षाउने त कसैले त ढुङ्गै वर्षाउँछ नि त, तपाईँ चाहिँ किन फुल वर्षाउँदै हुनुहुन्छ? अब एकजना आगो भएपछि अर्को त पानी त हुनै पर्छ भन्ने हुन्छ नि, त्यसै। ओके, सबैले आफ्नो वेबाट हेरिदिनु भएको छ, डिफ्रेन्ट हुनुहुन्छ होइन।
थ्याङ्क यू नै भन्न चाहन्छु. ओके, हेटर्सहरूको लागि पनि थ्याङ्क यू छ तपाईँको तर्फबाट, माया पनि. अनि यता माया गर्नुहुन्छ भन्ने आशा राखेको छु. ओके, टिकटकमा चाहिँ को को मनपर्छ तपाईँलाई? टिकटकमा मन्जिल मनपर्छ, मन्जिल मन्जिल दादा, अनि प्रिन्सी ट्विन्स, अनि रेशमा घिमिरे, धेरैजना राम्रो प्लेटफर्म पाउनु भएको छ टिकटक एप्सबाट पनि होइन, धेरै जस्तो कलाकारहरू पनि आउनु भएको छ. तपाईँलाई चाहिँ कस्तो लाग्छ पछि गएर तपाईँ पनि एउटा स्टार बन्न सक्नुहुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? लाग्छ, अलिअलि लाग्छ. तपाईँलाई भोलि गएर म्युजिक भिडियोमा अथवा कुनै क्षेत्रमा काम गर्ने अफर आयो भने चाहिँ तपाईँको तर्फबाट के छ त? ओके छ, म त चान्स मिल्यो भने गर्छु. एकदम इन्ट्रेस्ट छ तपाईँलाई? घर परिवारबाट सपोर्ट मिल्ला कि नमिल्ला? धेरै छ सपोर्ट. हो हजुर. तपाईँको भिडियो हेर्नुहुन्छ मम्मी ड्याडीले? स्पेसल मेरो मामा हुनुहुन्छ है, मलाई सबैजना एभ्रीवनमा सपोर्ट गर्नुहुन्छ. मेरो अब मलाई जन्म चाहिँ मम्मीले दिनुभयो, तर मेरो कर्म चाहिँ मामाले दिनुभयो. सो म चाहिँ मेरो मम्मी ड्याड नै मामालाई भन्छु कि मार्ग दर्शन गर्ने. हजुर, अनि मेरो हजुरआमा स्मृतिलाई मलाई मेरो मामाले धेरै माया गर्नुहुन्छ. अब भान्जी पनि होइन होइन, एउटा छोरीको रूपमा राख्नुभएको छ मलाई, जेठी छोरी. धेरै माया गर्नुभएको छ. टिकटक भिडियो बनाउनु चाहिँ कतिको याद गर्नुहुन्छ मामाले? मामाले गर भन्नुहुन्छ, गर पढ्ने टाइममा पढ भन्नुहुन्छ. टिकटकले गर्दाखेरि पढाइ बिग्रिन्छ कि भन्ने डर छ कि छैन उहाँहरूलाई? उहाँहरूलाई चाहिँ यसो भन्नुहुन्छ, डर त अब सबै प्यारेन्ट्सलाई नै हुन्छ होइन, अब टिकटक अब बिग्रिन्छ, अब पढाइमा अलिकति फोकस गरेन भन्नुहुन्छ होइन सबै प्यारेन्ट्सहरूले नै. तर अब पढाइ पनि आफ्नो उसमा लिएर टिकटक पनि आफ्नो उसमा टाइम मिलाउनु पर्छ, ब्यालेन्स मिलाएर जाऊ भन्नुहुन्छ. ओके, टिकटक नै बनाऊ. तर टिकटकमा सबैभन्दा रुचाएको तपाईँको भिडियो मध्ये कुन चाहिँ भाइरल भएको छ? ट्विन्स वाला नै, ट्विन्स हाले नि मैले 1 week 2 week भयो होला सुस्ती मान्छेको, त्यही नै हो. के गीतको थियो? गीत थिएन, ए संवाद डायलग थियो. डायलग थियो के थियो याद छ तपाईँलाई? सबै केटाहरूले भने उयो नै हो, छोटो लुगा लगाएको मन पर्दैन समथिङ यही छ. फिल्मको एउटा होइन होइन, उहाँले अन्तर्वार्ता पनि भन्नुभएको थियो कि होइन? हजुर, उहाँको अन्तर्वार्ताहरू कतिको हेर्नुहुन्छ? म हेर्छु. उहाँको नयाँ नयाँ गीतहरू पनि आइरहेको हुन्छ, रिसेन्टली पनि नयाँ गीत आएको छ, थाहा छ? मायल तिमी कता छौ तिमी? त्यसमा चाहिँ बनाउनु भ्याउनुभयो कि भएन? त्यसमा ट्युनमा फोटो राखेर चाहिँ मात्र बनाएको छु. ए फोटो अब के छ त, प्लान गर्दै हुनुहुन्छ कि भिडियो बनाउनु राम्रो खालके? कसरी बनाउनुहुन्छ? जस्तै उहाँको एउटा क्लिपमा तपाईँले जोड्नु भएको छ होइन, अनि त्यसलाई टक्क टक्क राखेर बनाउनु भएको कि कसरी बनाउनु? त्यो ट्विट गरेको ए ड्वेटमा अप्सन हुन्छ, एक्सप्रेसन हेर्छु. तर मलाई आएन के त्यसमा मजाले एक्सप्रेसन, फ्राइजी गर्नुभएको धेरै भएको छ. उहाँको हु भाउ गर्न सक्नुहुन्छ अलिकति? तपाईँलाई टेक लिएर होइन, अलिकति टाइम दिएर गर्न लाग्यो. टाइम लिएर चाहिँ सक्छु कि? कति टेकमा गर्नुभएको थियो त्यो भिडियो चाहिँ? त्यो भिडियो 2 टेकमा. ए 2 टेकमै भएको? ओके, अरू अरू त्यस्तो भिडियोहरू छन् जुनमा तपाईँले ट्विट गर्नुभएको छ? छ. कतिवटामा गरिसक्नु भएको थियो? 2टा गरेको छु. 2टा मात्रै गर्नुभएको छ, अनि एउटा चाहिँ फोटो राखेर, उहाँको फोटो र मेरो फोटो राखेर गरेको छु. ओके, स्वस्तिमाजीको अब म्युजिक भिडियोहरू भयो, फिल्महरू भयो होइन, तपाईँले हेर्नुभएको रहेछ. सो उहाँको जोडी चाहिँ कोसँग चाहिँ एकदम धेरै उहाँको जोडी चाहिँ सुहाउँछ जस्तो लाग्छ तपाईँलाई? पल्सासँग भर्खर आयो नि, फर्स्ट हो तर पल्सासँगै. ओके ओके, अबको दिनमा चाहिँ तपाईँले स्वस्तिमाजीलाई कोसँग चाहिँ हेर्न चाहनुहुन्छ? अब प्रदीप खड्कासँग. ओके, उहाँ मनपर्छ तपाईँलाई प्रदीप? मनपर्छ. ओके, भोलिको दिनमा प्रदीप खड्कासँग तपाईँलाई फिल्म खेल्ने अथवा हुन्छ नि सानो सानो रोलकै लागि भयो भने अफर आयो भने चाहिँ के गर्नुहुन्छ? गर्छु. गाह्रो होला नि त फेरि? गाह्रो, प्र्याक्टिस गर्छु. अध्ययन गर्दै हुनुहुन्छ यता कलकत्ता क्षेत्रमा? छैन, गरेको छैन. ओके, भनेपछि भोलिको लागि के होला भन्ने कुरामा कसै कतैबाट अफर आयो भने तपाईँ रेडी हुनुहुन्छ त्यसको लागि? ओके, अब तपाईँलाई भिडियो हेरिसकेपछि कतैबाट फोन आएको छ कि छैन, अफरहरू आएको छ कि छैन? अफर छैन छैन आएको.
ओके आफ्नो आफन्तहरूले चाहिँ आचार्य काकु हुनुहुन्छ नि उहाँले चाहिँ गर्नुभएको थियो के सिरियलमा खेल्नको लागि भिडियोमा ए भिडियोमा एउटा म्युजिक भिडियोमा चाहिँ तिमीलाई लिउँ कि भनेर म्यासेज गरेको हुँ भनेर अनि तपाईँको प्रतिक्रिया चाहिँ के आयो मेरो चाहिँ अब एकचोटि प्यारेन्ट्सलाई सोध्छु होइन गार्जेन मेरो अङ्कल अनि उहाँलाई भने अनि उहाँले गर भन्नुभएको छ ए अब गर्दै हुन्छ उहाँको गीतमा छैन गर्दै त छुइनँ तर कुराजी भएको थियो तर पक्का छैन पक्का छैन अहिले चाहिँ कसँग आउनुभएको यहाँ हाम्रो क्या नेपालको मेरो सानो बाबा अङ्कलसँग आएको ए ओके सबैले माया गर्नुभएको छ आफन्तहरूले धेरै माया गर्नुहुन्छ तपाईँको भिडियो यो भाइरल भइसकेपछि आफन्तहरूबाट चाहिँ को कसको चाहिँ सबभन्दा छिटो फोन आएको थियो कि अथवा के मेरो सानी म जोसँग बस्छु नि उहाँले नै सानी मोमो भक्तपुर जानुभएको थियो घर भक्तपुर हो नि त अनि उहाँबाट आएपछि नानी यस्तो भनेर के भन्नुभएको थियो सुनौ न हामी थोरै सुनौ नानी तिमी त भाइरल भएछौ त यताउति भन्नुभएको थियो भाइरल भन्ने वर्ड कस्तो लाग्छ तपाईँलाई शब्द भाइरल भन्ने वर्ड त्यस्तो लाग्दैन अब ठिकै कस्तो भन्नु जस्तो राम्रै लाग्छ राम्रै ओके भाइरल अब धेरै जस्तो अब कलाकारहरूको कुनै भिडियोहरू चाहिँ भाइरल भएर होइन अब आइसकेपछि धेरैले चिनिसकेपछि उहाँहरू एउटा ठाउँमा पुगिसकेपछि उहाँहरूलाई चाहिँ त्यो शब्द चाहिँ नराम्रो लाग्दो रहेछ सो धेरैले कमेन्ट गर्नुहुन्छ होइन अनि तपाईँलाई पनि मैले सोधिहालेको भोलिको दिन तपाईँ पनि एउटा ठाउँमा पुगिसकेपछि पछि गएर तपाईँलाई पनि यो शब्द नराम्रो लाग्ला कि लाग्ने छैन ओके तपाईँले टिकटकमा चाहिँ कतिवटा भिडियो चाहिँ अपलोड गरिसक्नु भएको छ मेरो यस्तै 200 कति छ होला 200 पुगिसक्यो पुग्यो दिनमा कतिवटा बनाउनुहुन्छ दिनमा त्यस्तो दिनमा बनाउँदिनँ म एक दिनमा 4-5 बनाउँछु अनि त्यसलाई बिस्तारै गरेर दिनै पछि त बनाउँदिनँ एकैचोटि बनाएर राख्नुहुन्छ हजुर अनि कसले खिचिदिनुहुन्छ मेरो अब म मामा घर गएको बेला मेरो बुनु हुन्छ है अनि यहाँ त आफै हो आफूले सेल्फी टाइपले ओके टिकटक एप चाहिँ तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ अब मलाई ठिकै लाग्छ राम्रै लाग्छ किनकि अब यही टिकटकै माध्यमबाट होइन अब प्राय जस्तो धेरै मतलब हुन्छ नि धेरै कलाकारहरूले प्लेटफर्म पाउनु भएको छ भन्नु खोज्नु भएको हजुर अलिकति यो फर्स्ट इन्टरभ्यू भएर पनि होला अलिकति तपाईँ नखुले जस्तो लाग्यो नर्भस हुनुभएको हो ओके त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन सो तपाईँलाई यता सिङ्गिङ क्षेत्रमा चाहिँ को मनपर्छ गायक गायिकाहरू मेलिना राई उहाँको स्वर मनपर्छ तपाईँलाई उहाँको कुनै गीत आउँछ गाउनु त्यस्तो गाउने त गरेको छुइनँ त्यही पनि कुनै याद छ भने गाउँदा हुन्छ ओके नगाउने ठिकै छ आज कुराकानी भयो कस्तो लाग्यो आजको अन्तर्वार्ता छोटो मिठो धेरै राम्रो राम्रो लाग्यो ओके नेक्स्ट भिडियो अब नेक्स्ट अब तपाईँले कुनै काम गर्नुभयो भने हामी तपाईँलाई सम्झनेछौँ सो तपाईँले पनि हामीलाई सम्झनु होला सो अन्त्यमा के भन्न चाहनुहुन्छ स्वस्तिमाजीलाई अथवा तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ स्वस्तिमाजीलाई धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु है अनि मेरो फ्यानहरूलाई पनि धेरै थ्याङ्क यू भन्न चाहन्छु जसले मलाई सपोर्ट गर्नुभएको छ है अनि हजुरलाई पनि धेरै थ्याङ्क यू भन्न चाहन्छु अब बिकज हजुरले नै यहाँ होइन इन्टरभ्यू लिनुभएकोमा धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई पनि अनि हजुरको अहिले यो क्यानाडा नेपाल होइन जति ऊ भइरहेछ नि पपुलर अझै बढी बढोस् भन्ने हजुरलाई शुभकामना दिन चाहन्छु ओके थ्याङ्क यू सो मच स्मृति अनि तपाईँलाई पनि धेरै शुभकामना कतिबाट राम्रो अफर आयो भने सोचेर सम्झेर मात्रै काममा अगाडि बढ्नु होला भन्न चाहन्छौँ हुन्छ अल द बेस्ट थ्याङ्क यू